बाहिर बस्ने मान्छेले जसले अब विदेशी इन्कम आइरहेछ जसको उनीहरूले अभियसली त्यो रेमिटेन्सको कस्ट बचाउन जे हुन्छ उनीहरूले क्रिप्टोमा इन्भेस्ट गर्छन् नेपाल गभर्मेन्टको वान अफ द मेजर सोर्स अफ इन्कम नै खाइदिन्छ क्रिप्टोले खाइदिन्छ अनि त्यो पनि वान अफ द रिजन्स अनि अर्को चाहिँ नेपालमा इनफ रिजर्भ छैन नि त युएसडीको अनि बाहिरबाट के सामान इम्पोर्ट गर्नुपर्छ नेपालको त इम्पोर्ट लाइक 12 छ भने एक्सपोर्ट 1 छ 12:1 को रेसियो छ अनि त्यो भइसकेपछि त लाइक हामीले अलाउ गऱ्यौँ भने पनि सबै मान्छेलाई दे विल स्टार्ट स्पेन्डिङ मोर देन दे अर्न त्यो भइसकेपछि हामीसँग इनफ रिजर्भ हुँदैन कि बाहिरबाट के सामान नै किन्नको लागि पनि किनकि लाइक एनपिआर त नेपालभन्दा बाहेक कसैलाई चाहिँदैन नि त अरू कुन देशको गभर्मेन्टलाई चाहिन्छ त एनपिआर युएसडी त हामीलाई चाहिन्छ नि त लाइक इट्स एसेन्सियल फर अस सो त्यो चाहिँ वान अफ द लाइक मेन रिजन किन क्रिप्टो लिगलाइज छैन भनेर मेरो स्ट्यान्ड चाहिँ कस्तो छ भने विश्वाससँग धेरै मजाले कुरा भएको छ यो विषयमा मलाई पनि रहर छ लाइक मन छ क्रिप्टो लिगलाइज होस् भन्ने तर जे आर्गुमेन्ट छ नि गभर्मेन्ट साइडको त्यसलाई डिनाइ चाहिँ गर्न सक्दिनँ क्या यो भनेर हुन्छ भनेर त क्वेसन गर्ने चाहिँ सक्ने ठाउँ छैन लाइक इट्स फेयर वाट इट इज राइट नाउ भन्ने खालको स्ट्यान्डमा हो किनभने इभेन्चुअली त फेरि इट कम्स ब्याक टु अस नै है अभियसली त्यो अब फेरि हामीले यस्तो सिचुएसन पनि आउन सक्ला है अब क्रिप्टो लिगलाइज गरिदियो भने होइन सिचुएसन क्यान बी लाइक हामीले डलर किन्नै नसक्ने सिचुएसन नै हुन सक्छ ओके सो म एउटा इक्जाम्पल दिन्छु भेनेजुएलाको बोलिभार छ नि बोलिभारको भ्याल्यु मिलियन टाइमले 1 मन्थमा डिग्रेड भएको छ क्या त्यो कस्तो भएको मिलियन टाइम्स भनेको त इट्स ह्युज डिल नि त कस्तो भने 1 मन्थमा अहिले पनि लाइक 100% भन्दा धेरै छ त्यो डिभ्यालुएसनको रेट त्यहाँ चाहिँ अब त्यहाँको भित्रको इन्टरनल करेन्सी भनेको चाहिँ विदेशी आएर खर्च गरेको डलर हो त्यहाँ बोलिभार कसैले एक्सेप्ट गर्दैन अनि त्यो चाहिँ कारण चाहिँ के भने त्यहाँनिर ओइलको धेरै ठुलो रिजर्भ छ अनि यति धेरै डिपेन्डेन्ट भयो कि ओइलमा जब क्राइसिस आई मिन जब डिमान्ड घट्यो नि ओइलको देन इट जस्ट क्रास अनि क्रास त भयो अब जुन लोन थियो नि के अरे भेनेजुएलाको बाहिरपट्टिको दे स्टार्टेड पेइङ द्याट बाई प्रिन्टिङ मोर मनी अब त लाइक त्यो एउटा साइकलमा लुपमा चल्यो क्या त्यो सक्यो त्यसपछि त त्यो अहिलेसम्म जतिवटा कन्ट्रीको पैसाको भ्यालु घटाएको छ नि सबैको सल्युसन भनेको प्रिन्टिङ मोर मनी जति धेरै मनी भयो त्यति कम भ्याल्यु अनि त्यसरी नै त्यो साइकलमा जान्छ अनि गभर्मेन्ट प्रिन्ट्स मोर मनी यो कस्तो छ कि पैसाको त्यो यो साइकी बुझेन भने है पनि कति हामी ट्रबल फेस गर्दा हुन्छ क्या गभर्मेन्ट प्रिन्ट्स मोर मनी होइन द सिटिजन ह्याभ टु पे के अभियस कुरा हो त्यो चाहिँ अनि अझ अहिलेको सिचुएसनमा पनि अब यो चाहिँ आई कान्ट से बाई डेटा तर जुन स्पेकुलेसन हुन्छ नि सर्फेस लेभलमा नेपालको जुन अहिले करेन्सीको भ्यालु छ नि त्यसै $1 इक्वल्स 118 रुपिज है 118-20 मा हुन्छ यो चाहिँ यदि आइएनआरसँगको जुन यो हाम्रो पोलिसी छ नि 100:160 वाला यो थिएन भने होल्ड हुँदैन थियो जस्तो लाग्छ क्या मलाई किनकि देयर इज नट इनफ थिङ्स टु होल्ड अब त्यो एउटा फिक्स्ड भ्यालु रेट भएको कारणले अब त्यो थ्रुबाट क्यालकुलेट हुन्छ नि त एनपिआरको भ्यालु त डलरको उसमा यस्तो हो खासमा चाहिँ इन्डिया र डलर एक्सचेन्ज हुन्छ अनि आइएनआर र एनपिआर एक्सचेन्ज हुन्छ त्यो रिलेसनबाट चाहिँ होल्ड भयो मतलब एनपिआर र डलर पनि एक्सचेन्ज हुन्छ तर जुन फाइनल भ्यालु अफ एनपिआर चाहिँ त्यसले पनि असर पार्छ क्या कति धेरै पैसाको कुरा मात्रै धेरै बुझ्नु छ यार मैले आई ह्याभ टु लर्न अल आउट पनि होइन यो अस्ति हामी स्टक मार्केट अनि सेयरको पनि कुरा गर्थ्यौँ आइपिओहरूको होइन अनि म छक्क परेँ कि अब 1000 को आइपिओ पऱ्यो भने अब यो गर्न मेक लाइक 45,000 होइन आउट अफ इट त्यो पनि त्यसको पनि साइकी भन्दा पनि त्यो कसरी हुन्छ भन्ने कुरा बुझ्दा चाहिँ तर आइपिओ चाहिँ अलिकति इट्स मोर लाइक अ लटरी फर्स्ट फेजमा त किनकि पर्छ पर्दैन भन्ने कुरा सबैले थाहा हुँदैन सेकेन्डरी मार्केटमा पनि राम्रो स्टडी हुँदाखेरि त इन्टर गर्नु चाहिँ राम्रो कुरा एउटा चाहिँ हाम्रो यो के अरे सेयर मार्केट ओरिएन्टेड नै एउटा पडकास्ट नै बनाउनुपर्छ जस्तो लाग्यो ओके पैसाको गफ गऱ्यो एकछिन होइन वी हेभ नट एयर टु रोल द पडकास्ट बट वी क्यान we can like chop this out and then put it into the more in the talk section
But let's get started, I guess. Let's roll. I know we are rolling. And welcome, guys. I have special guest today. Welcome to you as well. Thank you, ICT Waves, living with ICT, and Rabin. Thank you so much for saying Rabin. I was like pretty excited कि मैले विश्वसँग कुरा गरिसकेपछि चाहिँ he recommended होइन अनि त्यसपछि I went through you and you have like so many like exciting things we can talk about. I'm really excited कुरा गरौँ नि त कुरा यहाँबाट सुरु गरौँ. Let's start from like I'm basically podcast चाहिँ childhoodबाटै सुरु गरेर हुन्छ कि सो चाइल्डहुडमा लाइक कुनै एउटा लाइक वियर टाइपको अथवा फनी टाइपको प्रोग्रामिङ एक्सपिरियन्स छ मेरो त आई हेभ मेनी ओके सो अब मेनी पिपल लाइक म अहिले चाहिँ लाग्दिनँ तर मैले मेरो पिसीमा फर्स्टमा इन्स्टल गरेको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ रुबी हो एन्ड देन आई स्टप लाइक आई हेभ नेभर कोडेड इन रुबी सिन्स देन अस्ति भर्खरै मात्र फेरि एक्सप्लोर गरे हो सो त्यो चाहिँ सो त्यो चाहिँ कस्तो भयो मैले गुगलमा हाउ टु क्रिएट वेबसाइट्स भनेर सर्च गरेको थिएँ. इट वाज वेन आई वाज इन क्लास 7 आई गेस. अनि लाइक अब ब्याकएन्डमा त रुबी युज हुन्थ्यो त्यतिखेर त्यस्तो एक्सटेन्सिभली युज हुन्थ्यो रेल्स त. अनि सो लाइक लिस्टमा चाहिँ इट वाज अन टप क्या नम्बर 1मा. अनि त्यसपछि अब फेरि विन्डोजमा रुबी इन्स्टल गर्न अहिले नै त झ्याउँछ. त्यो बेलामा मैले रुबी इन्स्टल गरेको थिएँ. आई गट इट टु रन. अनि क्युबेसिक सिकिँदै थियो क्लासमा पनि. सो सिन्ट्याक्सहरू सिमिलर लाग्थ्यो. सो द्याट वाज माई फर्स्ट लाइक कोडिङ एक्सपिरियन्स चाहिँ आउटसाइड अफ क्युबेसिक भनौँ न. आई सी रुबी या म पनि अब आई डिड नट कम स्ट्रेट कम स्ट्रेट टु रुबी होइन. अभियसली मेरो चाहिँ क्युबेसिकबाट सुरु भयो थियो. बट देन अब एउटा ल्याङ्ग्वेज सिकिसकेपछि अर्को ल्याङ्ग्वेजमा जाँदाखेरि इट्स लाइक सिन्ट्याक्स मिल्दाखेरि कस्तो मजा आउँछ कि कस्तो मजा आउँछ. Cool. त्यति बेला रुबी अन रेल्सको टाइम थियो भने अहिले भन्दा त्यति बेला रुबी अन रेल्स एकदमै पपुलर थियो भन्ने कुरा चाहिँ मैले भर्खर रियलाइज गर्छु. आई वाज नट इन्टु रुबी त्यो टाइममा. तर रुबी अन रेल्स इट्स सो कुल. विल टक मोर रुबी अन रेल्समा. बट या इट्स सो कुल. यु स्टार्टेड इन ग्रेड 7 विथ रुबी. इट वाज लाइक ग्रेड 7 नै हो पहिला प्रोग्रामिङ गर्न सुरु गरेको. सो प्रोग्रामिङ गर्न सुरु गरेको अब आई डोन्ट काउन्ट इट एज प्रोग्रामिङ. बट मैले फर्स्ट टाइम केही बिल्ड गरेँ भने चाहिँ क्लास 6मा HTML सिकेको थिएँ मैले. सो स्टोरी राम्रो छ कस्तो भने मेरो मामा टेक इन्थुजियास्ट हो. अनि मेरो घरमा ल्यापटप आएको लगभग त्यति धेरै भएको थिएन. अनि मामा घरमा आउनु भएको थियो. अनि हि स्टार्टेड राइटिङ समथिङ अन नोट प्याड. अनि इन्टरनेट एक्सप्लोर युज गर्थ्यो त्यतिखेर. इन्टरनेट एक्सप्लोरमा कस्तो भने त्यो तल लोडर आउँथ्यो नि त्यो स्ट्याटस बारमा. सो त्यो लोडर एक्कासी लोड भयो क्या. मतलब इन्टरनेट हुँदाखेरि त कति ढिलो हुन्थ्यो. एकैछिनमा लोड भयो. अनि माथि हेलो अबिसम मेरो घरमा बोलाउने नाम अबिसम हो क्या. अनि हेलो अबिसम भनेर मेरो फोटोहरू घुम्न थाल्यो त्यहाँ. अब इट वाज लाइक अ म्याजिक नि त त्यतिखेर हेर्दाखेरि त. अनि त्यतिखेर मलाई मामाले लाइक ट्याग्सहरू भने के हो प्लस HTML CSSको बारेमा भन्नु मात्र भएको थियो. अनि HTML चाहिँ म गरेँ क्या. मतलब त्यतिखेर सिकायो. अनि आई लाइक काइन्ड अफ रिग्रेट भन्छु कि मैले त्यतिखेर एक्सटेन्सिभली कन्टिन्यू गरिनँ त्यो कुरालाई. कन्टिन्यू गरेको थियो भने बेटर हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ. बट रिग्रेटै चाहिँ नभनौँ. बट स्टिल सोचमा चाहिँ आउँछ क्या. कस्तो कुल के मैले एकदम रिलेट गरेँ होइन यसलाई. सो के कुरा ठ्याक्क भइदिन्छ अनि यु फिल सो एक्साइटेड अबाउट इट होइन. मलाई चाहिँ लाइक मैले अब धेरैचोटि भनेको हुन्छ होइन. म मेरो चाहिँ बेसिकली बट लाइक मेन्टरबाट स्टार्ट भएर जोड्ने चाहिँ आई थिङ्क इट्स असम जस्तो लाग्छ. मेरो के भएको थियो भने आई मेट म्याथ सर होइन. अनि त्यसपछि उहाँको चाहिँ पर्सनल वेबसाइट mathborn.com थियो. अनि म्यान .com आफ्टर नेम लाइक facebook.com भन्ने इम्प्रेसन परेको थियो कि. अनि त्यसपछि चाहिँ आई वेन्ट लाइक लर्निङ त्यो मार्क्यु ट्यागहरू हुन्थ्यो होइन. ट्याग एक्सप्लोर गर्ने लाइक माई फेभरेट ट्याग अहिले पनि लाइक HTML5 मा त CSS लाइक सपोर्ट गर्छ. CSSलाई युज गर्न प्रोत्साहन दिन्छ नि त. अब HTML4 मा सिक्यो हामीले त. त्यतिखेर त मार्क्यु युज हुन्थ्यो मोस्टली. अनि स्टिल इफ इट इज इजी देन वाइ नट डु इट टाइपको हुन्छ होइन डेभलपरमा चाहिँ. तर आई पिक्ड अप लाइक भेरी इम्पोर्टेन्ट पोइन्ट होइन. यो चाहिँ हजुरको लाइक तिम्रो कुरा गर्दाखेरि भनेको यु स्टार्टेड लर्निङ ट्याक्स एन्ड सो अन. हाम्रो कसैबाट मेन्टरबाट भन्नुभयो नि त होइन. मेन्टर जस्तै कन्सिडर गर्दा भयो. इट्स सो इम्पोर्टेन्ट टु फाइन्ड मेन्टर है. मेन्टर भयो भने चाहिँ
I think it will be a lot easier. मेन्टर कसरी फाइन्ड गर्ने केही कुरा छ तिमी? त्यसमा चाहिँ म चाहिँ भन्छु सोसियल मिडियाले अहिले यति धेरै सजिलो बनाइदिएको छ नि मेन्टर फाइन्ड गर्न। त्यतिखेर त मामाले मलाई जुन इनिसियल पुस दिनुभयो द्याट हेल्प्ड अ लट। पछि त तर फेरि मैले आफै एक्सप्लोर गरेँ, लाइक हिट एन्ड ट्रायल मेथड नै थियो त्यो हामीले सुरुमा सिक्दाखेरि त। तर पनि अलि पछि चाहिँ के कुरा चाहिँ रियलाइज भयो भने मैले चाहिँ अरूलाई रिच आउट गर्न चाहिँ डराउनु हुन्न थियो रहेछ सुरुमा। अब अहिले पनि लाइक मलाई कसैले रिच आउट गर्यो भने चाहिँ म अलिकति थोरै 5 मिनट्स भए पनि टाइम दिएर केही हेल्प गर्न सक्छु भने हेल्प गर्छु, अथवा मैले सकिनँ भने अरू कसैलाई रिकमेन्ड चाहिँ गरिदिन्छु, यही हेल्प माग यो मान्छेसँग भनेर। एब्सोल्युटली। अघि हामी अफ एयर नै कुरा गरिरहेको थियौँ होइन, लाइक हामी मान्छेहरूलाई रिच आउट गर्दैनौँ किनभने वी थिङ्क कि रिप्लाई गर्छ होला र जस्तो लाग्छ क्या होइन। धेरैजनाको लाइक त्यही नै हुन्छ होइन, लाइक मलाई पनि कतिजनाले रिच आउट गर्नुहुन्छ अनि त्यसपछि रिप्लाई गर्यो भने ओ माई गड यु रिप्लाइड टाइपको मेसेज त्यस्तो खालको। वाइ वोन्ट वी रिप्लाई के होइन? इफ यु हेभ लाइक अ जेन्युन थिङ टु टक अबाउट वी विल डेफिनेटली हेल्प यु आउट अथवा लाइक टु टक अबाउट इट होइन। अनि यो चाहिँ केस हामीमा मात्रै भ्यालिड हुँदैन, इट इज भ्यालिड फर टप प्रोफेसनल्स होइन। उहाँहरूसँग पनि बुक राइटर होस्, अघि हामी बुक राइटरको कुरा गर्दै थियौँ होइन, बुक राइटर होस् अथवा वाट एभर थिङ होइन, त्यो चाहिँ इफ यु हेभ लाइक जेन्युन थिङ टु टक अबाउट विथ देम दे विल जस्ट रिप्लाई यु एन्ड कम अबाउट टकिङ लाइक अर हेल्पिङ आउट होइन। अभियसली अघि तिमीले कुरा गर्दै थियौ नि त्यो के अरे आई रिच्ड आउट टु ए प्रोफेसर भनेर तिम्रो म्याथ टिचरको, त्यो पनि एक्सपिरियन्स थोरै। सो इफ यु आर वाचिङ हरिश सर थ्याङ्क यू भेरी मच। अनि सो थिङ वाज कि हाम्रो म्याथ टिचर जसले पढाइरहनु भएको थियो सुरुमा, हि लेफ्ट द कलेज 81 क्या बिचमै। अनि सो हाम्रो लाइक एज अ सब्स्टिट्युट टिचर चाहिँ हरिश सर आउनुभएको थियो। अनि आई सो फ्यु लाइक हुन्छ नि हाम्रो म्याथ पढ्दा व्हाइट बोर्ड युज गर्नुहुन्थ्यो, अनि व्हाइट बोर्ड त्यो डट आयो कि के युज गर्नुहुन्थ्यो, डट आयो नि होला। अनि अर्को ट्याबमा चाहिँ जुपिटर नोटबुक खुलाएर देखाएको थिएँ मैले। अनि जुपिटर नोटबुक खुलाएको छ भने त प्रोबेबली हि इज लाइक सम वान हु वर्क्स अन डेटा साइन्स भन्ने मलाई थाहा थियो। अनि अब अरू त के पनि थिएन, तर सरको आउटलुक लाइक हुन्छ नि जुन हाम्रो माइक्रोसफ्ट अफिसमा थियो उयो अफिस सुट त्यहाँ थियो कलेजले, त्यसको अकाउन्ट त आई कुड सी नि त प्रोफाइलमा क्लिक गरेर, त्यसमा मैले मेल देखेँ। लाइक द्याट वाज द ओन्ली अप्सन रिच आउट गर्ने। अनि त्यसपछि आई एम ग्ल्याड सर रिप्लाइड, अनि मेरो फेसबुकमा यो प्रोफाइल पिक्चर छ भनेर भन्नुभयो। अनि लाइक मैले त्यसपछि कनेक्ट भयो। म त्योभन्दा अगाडि यु डिड नट नो अबाउट फेसबुक वाट एभर थिङ्स ही डिड होइन, केही पनि थाहा थिएन? होइन, म फेसबुक हो लाइक there were many people with the same name plus सरले फेस त सेयर गर्नुभएको थिएन नि त क्लासमा त। अनि सो यु कुडन्ट आइडेन्टिफाई बट स्टिल तिमीले लाइक त्यो इमेल यु फाउन्ड आउट द्याट, अनि त्यसपछि यु रिच्ड आउट विथ त्यो डेटा साइन्सको आइ एम अल्सो इन्ट्रेस्टेड इन टु दिस एन्ड वाट इज पोसिबल भनेर। सो द्याट इज एब्सोल्युटली ब्युटिफुल वे अफ अप्रोचिङ टु मेन्टर अर द पर्सन यु वान्ट टु कनेक्ट के। You don't have to like have like Facebook reach or whatever reach होइन। फेसबुक रिच छ भने फेसबुकबाटै मेसेज गरे पनि हुन्छ, लिङ्कडिन छ भने लिङ्कडिनबाटै मेसेज गरे पनि हुन्छ होइन। जस्ट बी रेस्पेक्टफुल होइन। अनि त्यसपछि सो योर जेन्युन इन्ट्रेस्ट टु टक अबाउट, जस्तै हजुरले तिमीले जस्तै। अनि त्यसपछि जस्ट I think you will be able to continue. So that is a very important thing you should consider about getting mentorship है। So त्यो कुरा भयो होइन। मलाई धेरै क्वेसन आउँछ क्या, पिपल से अबाउट दिस होइन, वाट इज द राइट एज अफ स्टार्टिङ प्रोग्रामिङ भनेर। ढिलो भइसक्यो कि छिट्टै छ कि पछि गरे नै हुन्छ कि टाइपको कुराहरू हुन्छ, के लाग्छ तिमीलाई? त्यसमा मेरो टेक चाहिँ इट्स नेभर लेट भन्छु म चाहिँ। अब एउटा कुराले चाहिँ अलिकति इफेक्ट गर्न सक्छ, लाइक इङ्ग्लिसमा चाहिँ कतिको प्रोफिसियन्ट छ, किनकि रिसोर्सेसहरू सबै इङ्ग्लिसमा हुन्छ, द वे वी राइट कोड पनि इङ्ग्लिसमा हुन्छ, त्यो भएर चाहिँ अलिकति धेरै लाइक टाइम दिनुपर्ने हुनसक्छ। नत्र चाहिँ मैले एकजना आई फर्गट द युजर नेम, मैले ट्विटरमा 50 इयर्समा वारमा खुट्टा काट्या रहेछ त्यो एकजना सरको। अब वारमा त हुन्छ नि ब्याटलमा खुट्टा काट्नु परेको, एन्ड देन हि सिट्स अन व्हिल चेयर, he does all the things in wheelchair, त्यहाँ ट्रे राख्नुहुन्छ एन्ड ही कोड्स। अहिले 62 इयर्सको हुनुभयो होला, इज अ ग्रेट प्रोग्रामर कि। अब सो हाउ क्यान वी लाइक स्टे ब्याक सेङ वी आर लेट?
50 इयर्सको हुँदाखेरि अब त्योभन्दा अगाडि टेक्नोलोजीमा त्यस्तो धेरै इन्ट्रेस्टेड नभएको मान्छे त्यही he was into different realm of life, right? Yes. Battlefield, war, army, and so on, and then jumped into programming. एउटा त्यो एजमा त अब मेरो चाहिँ यही नै हो एम प्यासन भनेर लागेको हुन्छ नि त डेडिकेसन यो कुरामा चाहिँ लाइक आई रियली लाइक फेल के त्यो एउटा केही कुरा गरिरहेछ भने यु क्यान जस्ट स्विच प्यासन जस्तो लाग्छ कि मलाई चाहिँ अथवा प्यासन भन्ने कुरा नै इट्स लाइक एउटा मान्छेको एउटा मात्रै प्यासन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन प्यासन भन्दा पनि लाइक प्यासन भनेर चाहिँ म टर्मिनोलोजी डिफाइन गर्दिनँ बट इन्ट्रेस्ट चाहिँ धेरै मजाले चेन्ज हुन्छ धेरै सजिलो गरी चेन्ज हुन्छ अब नयाँ नयाँ कुरा एक्कासी फाइन्ड आउट गर्न सकिन्छ नि त सो यसमा चाहिँ एउटा मेसेज चाहिँ छ किप एक्सप्लोरिङ क्या अब एक्सप्लोर गर्न सकेन भने त गरेन भने त कसरी फाइन्ड आउट गर्दा नयाँ कुरा And you can do so many things funny, right? Like Albert Einstein, you know, he was a book writer. He derived so many equations, you know. He is a literature enthusiast, so many things at the same time. But at different portion of life, like एउटा एजमा यो एउटा एजमा यो हैन अनि so it is जे field भए पनि whether it is computer science or whatever thing it is, it's never late भन्ने चाहिँ कुरा हो. So those who are just like in your 20s or 10 हैन 20 years भन्दा पनि कम हैन यदि तपाईँ हुनुहुन्छ भने चाहिँ डोन्ट द्याट इज नट अ भ्यालिड क्वेसन के प्रोग्रामिङ कहिले सुरु गर्ने भनेर जस्ट गेट स्टार्टेड हैन सुरु गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो. यो चाहिँ मैले लाइक विश्वराज पौडेल दासँग इफ यु आर वाचिङ हैन ही वन्ट वाच इट एनीवे अनि कुरा गरेको थियो हामीले अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभएको थियो भने लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ सुरु गर्नु. यस आई एग्री. अनि त्यसपछि आई थिङ्क एभ्रीबडी एग्रिज विथ दिस. त्यो चाहिँ गर्नु पर्यो त्यो चाहिँ गर्नु होला. अनि त्यसपछि ओके लेट्स गो टु another funny question that I usually receive हैन people ask तिमीले त रुबीबाट सुरु गर्यौ हैन what programming language should I learn first त्यो सोचिरहेको हुन्छ. I won't say I started from Ruby है मैले स्टार्ट गरेँ क्युबेसिकबाट हो. रुबी चाहिँ आई जस्ट ह्यापन टु इन्स्टल द्याट्स अल. लाइक मैले स्टार्ट गरेँ एक्सटेन्सिभली भने चाहिँ फर्स्ट लकडाउनमा पाइथनबाट हो. सो which to get started with? So it doesn't matter एउटा कुरा चाहिँ. तर म चाहिँ के भन्छु भने सुरुमा चाहिँ जेको कम्युनिटी राम्रो छ नि लाइक जे स्टार्ट गर्दा चाहिँ यु विल गेट मोस्ट हेल्प भन्ने जस्तो लाग्छ. सो त्यो पिकअप गरेर स्टार्ट गर्दा हुन्छ. आई सी. सो लाइक के कन्सिडर गर्ने भने जस्ट फाइन्ड आउट विथ वाट बेस्ट फिट्स यु टाइपको है. यस द्याट्स त्यो बेटर वे हो किनकि मैले पनि अब सी पनि गरेको थिएँ कलेजमा गर्नु पर्थ्यो नि त प्लस टूमा पढ्दाखेरि. सो सी चाहिँ अब हुन्छ नि इट डिडेन्ट क्लिक भनौँ न मतलब इट डिडेन्ट क्लिक भन्दा नि रिक्वायर्ड छ थाहा छ सिक्नुपर्छ थाहा छ बट जुन एउटा नेटिभ फ्लो आउने कुरा हुन्छ नि द्याट आई डिडेन्ट गेट देयर क्या. सो पाइथन वाज वान अफ माई फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज अनि अहिले पनि प्राइमेरी ल्याङ्ग्वेज त्यो. इट्स इजी अनि इट ह्याज लाइक ह्युज कम्युनिटी रिडेबल सिन्ट्याक्स. वान मोर थिङ अनेस्ट भएर भनेको म थोरै कोड लेखेर पनि यो मैले गरेको भन्न पाउँछु क्या. या द्याट्स अ भेरी बिग थिङ. एब्सोल्युटली. सो यो क्वेसन चाहिँ ट्याकल गर्दाखेरि आई थिङ्क दिस वुड बी द एन्सर लाइक we have to consider what we are doing and how we want to do, how much work we want to perform, and then also consider the community and libraries and documentation available हैन. अब कुनै यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज सुरु गरिँदैछ जसको चाहिँ युट्युबमा भिडियोज नै छैन. सिक्न गाह्रो हुन्छ. मैले रस्ट पनि एक्चुली जुन जोस आएर स्टार्ट गरौँ भनेर स्टार्ट गरेको थिएँ. देयर वर भेरी फ्यु रिसोर्सेस अनि हुन्छ नि त्यो जस्ट हाइपमा अलि स्टार्ट चाहिँ गऱ्यो बट आई डिडन्ट कन्टिन्यू त्यति मजाले. Okay, so that is it. So if you are like just getting started with programming language, these are the things you have to consider. Hey, I personally reply a lot of messages and email, and this I just wanted to talk about this. Let's go to अघि म कस्तो छक्क भयो म के कन्सिडर गरेको थिएँ भने सो यु आर अलरेडी डुइङ दिस सफ्टवेयर इन्जिनियरिङ जब होइन त्यो पनि इन्टरनेसनल. अनि आई वाज कन्सिडरिङ कि ब्याचलर चाहिँ अब सकेकै होला भनेर कि बट वी आर लाइक एट द सेम लेभल. द्याट वाज लाइक सो कुल थिङ. अमेज्ड भएको टाइपको भनौँ न अमेजिङ थिङ होइन.
सो लेट्स गेट इन्टु दिस नि त प्रोग्रामिङ जब अथवा लाइक एउटा इन्टर्नसिप टाइपको कुरा गरौँ होइन वी हेभ डन अ लिटल बिट अलरेडी होइन एक्सपिरियन्स अलरेडी छ आफ्नो प्रोजेक्टहरू छ होइन अब चाहिँ आई वान्ट टु डु सम जब भने चाहिँ हाउ टु हन्ट फर दिज जब्स सो फर्स्ट कुरा चाहिँ यु निड टु बी एबल टु सेयर वाट यु हेभ डन सो लाइक इफ यु हेभ डन अ ग्रेट थिङ तर इफ नो वान नोज त कसरी हाउ विल अदर पिपल एप्रोच यु त्यो कुरा हो अनि अर्को चाहिँ जबलाई अप्लाई गर्नको लागि रिक्वायरमेन्ट्स हेर्ने जुन जुन कुरा चाहिँ लाइक हार्ड कोड रिक्वायरमेन्ट जुन हुन्छ नि जबमा के काम पर्छ भने डिस्क्रिप्सन टाइपको त्योभन्दा बाहिरको कुरा फुलफिल गरिँदैन भने पनि अप्लाई फर इट जस्तै मैले एप्लाई गर्दाखेरि पनि ब्याचलर्स डिग्री वाज कम्पलसरी नै क्या टपमा मैले ब्याचलर्स स्टार्ट गरेको थिइनँ अनि तर पनि आई एप्लाइड किनकि जुन टेक्निकल रिक्वायरमेन्ट्स थियो नि त्यो जबको लागि त्यसमा म फुलफिल गरेको थिएँ एन्ड देन लाइक आई गट द जब अनि मलाई एक्चुअली पनि क्वेसन आएन कि वाट्स योर एकाडेमिक स्ट्याटस भनेर त्यही त मलाई कस्तो लाइक छक्क टाइपको लागिरहेको क्या ओके सो या वी आर टकिङ अबाउट दिस अघि पनि इट्स लाइक आई थिङ्क कम्प्युटर साइन्सको डोमेनमा चाहिँ योर एज एन्ड योर एकाडेमिक क्वालिफिकेसन तिमीले नै भनेर दिज टु थिङ्स आर लाइक नेभर कन्सिडर इफ यु आर क्वालिफाइड इनफ होइन मोस्ट अफ द टाइममा नेभर कन्सिडर कुनै ठाउँमा दे माइट बी तर इट्स लाइक नन एक्जिस्टेन्ट नेग्लिजिबल नै भन्नुपर्छ गछ अघि तिमीले भन्दा सेयर गर्न चाहिँ सक्नु पर्यो भनेर होइन आफ्नो बारेमा सेयर कसरी सेयर गर्ने लाइक रेज्युमेहरू म चाहिँ फेरि रेज्युमे चाहिँ त्यति साह्रो पब्लिक नबनाउँ भन्ने लाइक हुन्छ नि आफ्नो इमेल प्लस फोन नम्बर चाहिँ म पब्लिक भर्सक बनाउँदिनँ बट सोसियल मिडियामा त इट्स भेरी इजी टु सेयर अहिले त अब जस्तै लिङ्कडिनमा पोस्ट गर्दा लिङ्कडिनको अल्गोरिदम यस्तो भइहाल्छ छ नि अब राम्रो कुरा छ भने अभियस आफै बुस्ट पाउँछ क्या त्यो कुराले अनि लिङ्कडिन इज द वान स्टप सल्युसन टु गेट जब्स त्यो चाहिँ लाइक नो वान क्यान डिनाई इट एब्सोल्युटली ट्रु सो मैले पनि लाइक मेरो पनि सघाउमा केही साथीहरू लाइक दे आर डुइङ दिज इन्टर्नसिप्स एन्ड जब्स एन्ड सो अन होइन अनि आई ल्यान्ड टु देम आस्किङ कि हाउ डिड यु गेट दिस जब भन्दा एभ्रीबडी इज एन्सरिङ लिङ्कडिन So to those like listening, one person listening us or watching us, just go and create your LinkedIn account and this way you start adding your experiences, describe them के कुरा गरेछ भनेर हैन. Personally मेरो आफ्नै LinkedIn account is not 100% of what I have done. That is a suggestion to me पनि. Yes. Cool. Great. So what's it like LinkedIn? You happen to like अहिले तिमीले चाहिँ like अब इजरायलको कम्पनीमा काम गरिरहेछौ हैन अनि that is a international job that which is amazing. I want to humbly respect it हैन अनि was it LinkedIn that you found it? Yes. LinkedIn मा so अरु त सोर्स नै हुन्न थियो खासमा भन्नुपर्दा indeed.com छ बट indeed.com मा चाहिँ एप्लिकेसन्सहरुलाई रेस्पेक्ट हुँदैन के and we don't know what's happening to our like profile त्यति बेला LinkedIn चाहिँ it's a social media which happens to have a job section. So that's why अनि there are fun people पनि अनि LinkedIn त्यतिकै एक्सप्लोर गर्न नि रमाइलो हुन्छ. अब indeed.com मा त जबै मात्र हुन्छ लिस्टेड. Yeah, that's not good नि हैन जबै मात्र. If it is a community, if there is a engagement, that's a good one. So मलाई चाहिँ I'm so excited के like international job आउन if I would also love to do that के हैन तिम्रो प्रोसेस चाहिँ कस्तो थियो त्यो सो कस्तो थियो भने मैले लिस्टिङ देखेको थिएँ एन्ड आई एप्लाइड. सो कस्तो रहेछ भने दे हेभ अ पार्टनर कम्पनी इन नेपाल नट डाइरेक्टली अ ब्रान्च बट अ पार्टनर कम्पनी विच डिल्स विथ ट्याक्सेसन एन्ड स्टफ क्या प्लस जुन हुन्छ नि एचआर म्यानेजमेन्ट टाइपको जस्तो मेरो डे टु डे एक्टिभिटिज इज ह्यान्डल बाई इजरायल साइड बट जुन एचआर साइड अफ थिङ्स हुन्छ नि पेमेन्ट प्रोसेसिङ एन्ड अदर थिङ्स द्याट्स ह्यान्डल बाई हियर. सो त्यो सायद उताको कस्ट कटिङको मेथड हो या फिर वाट एभर इट इज. सो मैले एप्लाई गरेँ एन्ड आई गट अ रेस्पोन्स फ्रम हियर. मेरो इन्टरभ्यू वहीँको टिमबाट भएको थियो. इट वाज अ भेरी ग्रेट इन्टरभ्यू भनौँ न. सो मलाई त्यतिखेर मेरो सिभी त्यति स्ट्रङ थिएन बट इन्टरभ्यूले गर्दाखेरि नै आई गट द जब भन्छु म चाहिँ. के भएको थियो इन्टरभ्यूमा? सो कस्तो भने क्वेसन्सहरू आई गट लक्की पनि भन्छु प्लस
मेबी म प्रिपेयर चाहिँ गरेको थिइनँ कि आई विल सिट लाइक दिस आई विल से दिस भनेर चाहिँ बट अनलाइन इन्टरभ्यू घरमा बसेर त्यो इन्भाइरोमेन्ट फेभरेबल भएर पनि होला म प्रेसरमा चाहिँ आइनँ एन्ड लाइक आई जस्ट गट वान एन्सर नट रङ बट आई डिन्ट नो वान एन्सर द्याट वाज भेरी सिम्पल थिङ अहिले मलाई हाँस उठ्छ त्यो सम्झिँदा बट हुन्छ नि यति राम्रो भएको थियो कि मैले इन्टरभ्यू दिएको भोलिपल्ट आई गट द अफर लेटर सो द्याट्स भेरी ग्रेट थिङ Oh my god. I mean, this is exciting. Wow. I'm so amazed. Money, I'm gonna try this definitely. Like, okay, sweet. So, you saw a job posting in LinkedIn. You applied for it, and this was the interview. You were like confident, and then it went good, and then you got the job letter. Wow, that is sweet. के गर्नुपर्छ खासमा लाइक सो म चाहिँ आई एम लाइक सोल्ली फोकस्ड अन ब्याक एन्ड साइड म चाहिँ आई वन्ट से बट आई हेट सिएसएस बट नट लाइक कि आई डोन्ट लाइक इट बट आई डोन्ट लाइक टु वर्क विथ इट भनौँ न मलाई डिजाइन साइड अफ थिङ्ससँग त्यति धेरै कनेक्ट हुँदैन सो लजिकल साइड अफ थिङ्स मलाई मनपर्छ अनि ब्याक एन्डमा अहिले मैले चाहिँ रेस्ट एपिआई क्रिएट गर्ने प्लस अहिलेको समयमा चाहिँ आई एम अल्सो वर्किङ अन बिहेभियरल लाइक ड्रिभन टेस्ट एपिआईको टेस्टिङ पनि गर्दैछु सो सुरुमा चाहिँ देयर वर लट अफ थिङ्स डेभलपमेन्ट साइडको भयो बट टेस्टिङ केही पनि भएको थिएन अनि म आएर अहिले टेस्टिङको साइड पनि ह्यान्डल गर्दैछु पनि स्विट कस्तो राम्रो के द्याट इज सो स्विट got an international job म पनि गर्न ट्राई गर्छु को लाइक बेस्ट अफ लक त्यसमा चाहिँ let's thank you let's go to another really my job चाहिँ so you are doing your bachelor's in Sanjay campus बाट that's basically a management stream हैन management stream बाट चाहिँ टेक तिर लाइक गर्दा एक्सपिरियन्स कस्तो हुन्छ लाइक many people say कि म्यानेजमेन्ट तिरबाट चाहिँ अलिकति हुन्छ भनेर गाह्रो हुन्छ सो मेरो टेक चाहिँ त्यो कुरामा चाहिँ आई थिङ्क यु विल अल्सो अग्री विथ मी मलाई चाहिँ डिप डाउन जुन कम्प्युटर साइन्स रिलेटेड टपिक छ नि त्यो भन्दा पनि सल्भिङ द प्रब्लम्स विथ कम्प्युटर साइडमा चाहिँ इन्ट्रेस्ट छ स्विट सो मलाई लाइक डिप डाउन कोड नलेज अब एक्सप्लोर गर्न त मन लाग्छ बट त्यतातिर प्रोफेसनली जाने मेरो केही इन्ट्रेस्ट नै छैन मलाई चाहिँ यदि केही एउटा बिजनेस प्रब्लम होस् या फिर एनिथिङ रिलेटेड टु प्रब्लम सल्भिङ विथ कम्प्युटर्स त्योतिर इन्ट्रेस्ट छ एन्ड इफ इट वर्क्स नै हो मेरो लागि चाहिँ लाइक 5 मिलिसेकेन्डको लाइक स्लोनेसले मलाई केही फरक पर्दैन द्याट्स वान अफ द रिजन वाइ आई चोज पाइथन पनि गच्छ स्विट त्यही यहाँ चाहिँ लाइक आई थिङ्क हामीले एकदमै इम्पोर्टेन्ट कुरा गऱ्यौँ क्या many people what they try to do is first they try to like be expert in a programming language they try to like learn all syntax completely or a data structures if you are trying to go to interview DSA sabai त्यो त गर्नै पर्यो that's a good thing you do तर like also do your projects do your projects and try to solve problem with it and what problem you solve भन्दाखेरि चाहिँ whether it is management को course or it's science को course त्यही पनि problem भेटिन्छ there is a problem you are already like you have to solve with that के भन्ने written skills or whatever thing why not you solve that problem with the tech skills yes cool yes may like let's also talk about this how to do these college projects effectively कसैले चाहिँ अब like they are just doing it जस्तो पनि भइरहेको हुन्छ नि त सो अघिको कुरामा म एउटा कुरा चाहिँ गर्न चाहन्छु इट्स नट रङ टु लाइक सबै कुरा सिक्न पनि सो एउटा टी अप्रोच भन्छ नि लाइक लर्न एज मच एज यु क्यान देन स्टार्ट बोर्डनिङ युर नलेज क्या त्यो पनि that is also true अनि लाइक अबाउट सल्भिङ द प्रब्लम्स मैले मेरो लाइक वान अफ इनिसियल स्टेजमा गरेको वान अफ द फर्स्ट प्रोजेक्ट भने चाहिँ रियल इस्टेट साइट हो सो त्यसमा चाहिँ म कसरी लागेको भने मेरो चाहिँ हजुरबादेखि नै बाबा लेक्चरर हो प्लस तर पनि रियल इस्टेटमा चाहिँ हाम्रो फ्यामिली पहिलेदेखि नै चलिरहेको छ क्या मतलब रियल इस्टेटको ट्रेड पनि गर्दैछौँ हुन्छ नि त्यो इट्स लाइक अ डिप रुटेड थिङ इन आवर फ्यामिली अनि त्यो भइसकेपछि इट्स समथिङ द्याट आई एम अल्सो इन्ट्रेस्टेड इन धेरै नै
अनि द्याट वाज वान अफ द रिजन्स आई ट्राई टु लाइक डु इट. अनि त्यो बेलामा चाहिँ आई लर्न अ लट अफ थिङ्स लाइक ज्याङ्गो पनि त्यही प्रोसेसकै उसमा सिकायो मैले. I think that was why we were talking about these cryptocurrencies and all. Yes, so like I think I think there are like so many things that I can learn from you about this already. I know. Oh, like so, okay. But we have limited time as a podcast. We'll maybe have a podcast about this cryptocurrencies in my personal channel in future. If you want, then go and subscribe Friend of Computer YouTube channel, guys. This is my ad in between of our podcast. I hope Kabir likes this. I don't think he does. No problem. No problem. Anyway, okay. Let's talk about this. I often ask this question. I know most sometimes that tech people like they find difficulty finding girlfriends, going out and doing such things. I know. तिमीलाई चाहिँ के लाग्छ? What about this? So यो कुरामा चाहिँ it's not the thing about टेक पिपल पनि क्या. जो मान्छे अलि इन्ट्रोभर्ट टाइपको छ, जो मान्छे अलि ओपन हुन सक्दैन, दे विल लाइक फेस प्रब्लम कनेक्टिङ विथ पिपल, नट लाइक पर्टिकुलरली रिलेटेड टु गर्ल फ्रेन्ड्स, बोय फ्रेन्ड्स, बट सिम्पली कनेक्ट गर्न नै गाह्रो हुन्छ. द्याट्स द थिङ. सो यो चाहिँ आई थिङ्क सो यसरी डिफाइन गर्दा चाहिँ ठिक होला है. लाइक इन्ट्रोभर्ट टेकी पिपल्स, so they find difficulty in connecting to people, होइन, अनि त्यसो talking to them, approaching त्यस्तो होइन. whether it's अनि त्यसपछि गर्लफ्रेन्ड or बोयफ्रेन्डसँग मात्रै लिमिटेड पनि भएन, whether we are talking personally in a podcast, presenting in class or whatever thing, होइन. त्यो ओभरकम गर्नु चाहिँ के गर्ने होला, लाइक के छ त्यस्तो? सो अब आई हेभ सिन अ लट अफ पिपल जसले चाहिँ ग्रुपमा चाहिँ दे आर भेरी एक्टिभ है टु टक अबाउट थिङ्स, बट वेन इट कम्स टु पर्सनल्ली अप्रोचिङ समवान अर पर्सनल्ली टकिङ विथ समवान, दे आर यति धेरै साई कि लाइक छक्क भयो क्या, त्यही मान्छे हो अघि मसँग गफ गरे ग्रुपमा भन्ने. सो त्यो कुरालाई ओभरकम गर्नको लागि चाहिँ अब म चाहिँ भन्छु, अब म यदि रिसिभिङ एन्डमा छु, मलाई कसैले अप्रोच गर्दैछ भने चाहिँ आई विल ट्राई टु मेक इट लाइक एज सिम्पल, धेरै सिम्पल फर देम. अथवा म अप्रोच कसैलाई गरिरहेको छु भने पनि सिम्प्लिफाई गर्न खोज्छु कि लाइक इट विल बी इजी फर मी एन्ड टु द पर्सन पनि, कस्तो द क्वेसन्स आई आस्क एन्ड थिङ्स लाइक द्याट. सो म इक्जाम्पल दिन्छु. एकजना मेरो साथी अश्विन अस्ति भन्ने, हि वान्टेड टु एप्लाई फर अ जब, अनि ग्रुपमा यस्तो मजाले कुरा गर्ने है, तिमी भनेर तँ भनेर, लाइक इट वाज नट लाइक कि स्ट्यान्डर्ड नै थिएन कुरा गर्ने. अनि वेन यु टक अबाउट एप्लाइङ, मैले पर्सनली मेसेज गरेपछि त हि वाज यस्तो धेरै साई कि के पनि बोलेन कि. अनि अल त हि इज लाइक ओके विथ एभ्रिथिङ, तर पनि सो यो चाहिँ ओभरकम गर्न चाहिँ प्र्याक्टिस, अनि कुनै एउटा बेलामा चाहिँ यसरी क्लिक गर्छ कि इट्स अ भेरी मच रिक्वायर्ड थिङ भनेर क्या. जब त्यो चाहिन्छ नि, एन्ड देन वी स्टार्ट टु चेन्ज आवर सेल्फ. सो नट चेन्ज, आई विल से इम्प्रुभ आवर सेल्फ. Transition भनौँ, transition period. Transition would be a good word. Yeah, absolutely. त्यो it's sweet के, it's sweet. Like यो communication गर्ने, it's a problem that I also faced होइन एउटा टाइममा. अनि it's a problem everyone faces के. अनि I'm so much के भन्ने, त्यो मलाई दुःख लाग्छ क्या, that people are facing, or I personally faced this small problem, and then we lost so many opportunities. Even classroom like हामीलाई कति क्वेसन सोधु लागेर हुन्छ, सोधु लागेर हुन्छ, सोधिँदैन होइन. त्यसपछि सरले अगाडि बोलाएर बोल्न लाउँदाखेरि बोल्नु लागेर हुन्छ, मलाई यो भन्न मन छ भन्ने पनि थाहा हुन्छ, वी डोन्ट से इट. सो यो चाहिँ जस्ट गो फर इट अनि प्र्याक्टिस इट होइन. प्र्याक्टिस गर्ने, ट्रान्जिसन गर्ने, आफूलाई ट्रान्जिस्ट गर्ने. अनि एउटा पोइन्ट यस्तो पनि आउँछ, तिमीले एकदमै लाइक ट्रु कुरा गर्यो, द्याट्स सो करेक्ट होइन. एउटा यस्तो पोइन्ट आउँछ कि यु कान्ट रेसिस्ट बिङ देयर के. सो you will have to move, you will have to stand up. Yes. मेरो पनि त्यही केसमै होला, like I just sat down there, and once okay, this is not going to work this way भनेर
आई जस्ट स्टुड अप अनि त्यसपछि उठेपछि फेरि केही छैन होइन yes. वी जस्ट डु इट होइन त्यही भएर म चाहिँ के भन्छु भने जति छिटो उठ्यो त्यति धेरै आफूलाई राम्रो पनि हुन्छ अनि त्यसपछि त्यो डरमा बसिरहनु पनि पर्दैन के सो जस्ट स्ट्यान्ड अप एन्ड देन स्टार्ट कम्युनिकेटिङ होइन इफ यु पर्सनली लाइक वान्ट टु टक टु मी अर टक टु हिम यु क्यान जस्ट कनेक्ट टु अस इन फेसबुक or like Instagram or wherever we will personally like love to talk about these and so on. Cool. So beautiful. What are your few things that you want to like? What are a few future plans that you want to do? Okay. So I am not a like job kind of person. So I just want to gather some experience. अनि मलाई चाहिँ इभन इफ आई वर्क फर अ जब मलाई चाहिँ आफ्नो इन्भेस्टमेन्ट प्लस जुन स्ट्राटेजी हुन्छ नि फ्युचर उसको लागि चाहिँ त्यसलाई चाहिँ एज फार एज लाइक मैले डेली केही काम गरेर मात्र म के गर्छु भने त्यो डिपेन्डेन्ट हुनु छैन क्या अब बिट बिजनेस लाइक अहिले नै चाहिँ मैले त्यत्रो पुरै लाइक मजाले सोचेर प्लान आउट चाहिँ गरेको छैन बट अन द टप अफ माई माइन्डबाट भन्दाखेरि चाहिँ I don't want to get stuck on a corporate loop भनेर भनौँ न Gotcha. Like there are people who are like quitting the software engineering job at Google pani haina yes and then like I was watching this video about like quitting job at Google and then the person was explaining like why भने चाहिँ कसरी explain गरिरहेको थियो भने the opportunity cost outside Google was like more than staying at Google right? And I was explaining okay so that was like 200,000 plus per year job हैन $200,000 अनि त्यो भन्दा धेरै त हामी बाहिरै गर्न सकिने रहेछ नि त हैन so do you want to say so कस्तो भने what is your position in your life त्यसले चाहिँ धेरै कुरा म्याटर गर्छ क्या सो अहिले एट दिस टाइम अर्निङ सम पकेट मनी प्लस सम एक्सपेन्सेस फर फ्यामिलीलाई त म पठाइरहनु जरुरत त छैन बट म सेभ गर्न पाउँछु पछि मैले केही गर्न मन लाग्यो भने पनि आई वुड हेभ इनफ क्यापिटल टु स्पेन्ड फ्रम माई अन सो द्याट्स वान अफ द थिङ्स अब जस्तो यो पोजिसन अफ माई लाइफमा म धेरै ठाउँमा मैले फोकस गर्नु पर्दैन भनेर इट्स वान स्ट्रिम अनि द्याट्स इट तर एउटा पोजिसन आउँछ पक्का आउँछ आई नो त्यो बेलामा चाहिँ इट माइट बी हार्डर देन राइट नाउ बट आई सुड डु समथिङ अन माई अन भन्ने चाहिँ त्यो मलाई छ हुन्छ नि त्यो एउटा फिक्स्ड अन माई माइन्ड टाइपको इट्स अल्सो लाइक द्याट्स सो ट्रु अगेन लाइक कुन पोजिसनमा छौँ हामी भनेर पनि द्याट पर्सन हिमसेल्फ डिड नट लाइक स्ट्रेट वेन्ट इन टु द अदर अपर्च्युनिटिज नि फर्स्टमा चाहिँ गुगलमा गयो त्योभन्दा अगाडि पनि धेरै सफ्टवेयर इन्जिनियरिङ जबहरू गऱ्यो होइन सो त्यो स्टेजमा द्याट वाज गुड फर हिम बट देन आफ्टर द्याट स्टेज इट्स अपर्च्युनिटी कस्ट गुगलमा रहिरहँदाखेरि मोर भयो होइन त सुरुमै त्यही हुन्छ भन्ने पनि होइन सो लेट्स अल्सो टक अबाउट लाइक लेट्स कन्ट्रास्ट नि त यो लाइक जब अनि अन्टरप्रेन्योरसिप एन्ड देन बिल्डिङ अ ओन बिजनेस होइन सो एउटा कुरा त हामीले गरिहाल्यौँ वाट पोइन्ट अफ अ टाइम इज इट कहिले सुरु गर्ने भन्ने कुरा भयो होइन वाट आर अदर थिङ्स द्याट यु वुड लाइक यु प्रिफर अन्टरप्रेन्योरसिप नै होइन मोर यस वाइ सो मेरो आफ्नो चाहिँ इट्स नट समथिङ लाइक आई हेभ हुन्छ नि एउटा रिजिड उसमा तर सानैदेखि नै मेरो प्लान चाहिँ के थियो भने इफ आई वान लिभ लाइक छुट्टी चाहिन्छ भने आई सुडन्ट आस्क एनीबडी टाइपको मेरो त्यो थट प्रोसेस त्यसरी चल्थ्यो क्या सानैदेखि नै अनि अहिले त अब जब गरेर जाँदा भयो द्याट्स नट पोसिबल तर पछि फ्युचरमा पनि त्यो चाहिँ एउटा हुन्छ नि लाइक इट्स काइन्ड अफ भेरी स्मल थिङ द्याट माइट डिराइभ टु अ बिग थिङ टाइपको एउटा त्यो पोइन्ट छ भनौँ न मेरो लागि अनि अरू कुरा चाहिँ आफूले लाइक कम्युनिटीमा गिभ ब्याक गर्न प्लस आफूले केही कुरा रिमार्केबल गर्नको लागि चाहिँ आफ्नै केही हुनुपर्छ नि जस्तो लाग्छ जब गरेर पनि सकिन्छ बट इट्स नट अन योर क्रेडिट क्या यु डोन्ट गेट क्रेडिट त्यो कुरामा सो देयर आर मेनी अदर थिङ्स पनि सो दिज आर सम थिङ्स द्याट म्याटर एब्सोल्युटली यो चाहिँ मैले आई थिङ्क आई हेभ टक्ड अबाउट दिस इन प्रिभियस पडकास्ट पनि होइन म कसरी रिलेट गर्छु भने यु क्यान सपोर्ट लाइक 1000 चिल्ड्रेन्स होइन बट यु वान्ट योर चिल्ड्रेन के your own children, that like I get you. Yeah, that's why you have to build your product. That's why you have to build a company. Thank you so much for watching this episode of our podcast. I really hope that you like it.
If you want to watch another episode, you can click the video displaying somewhere here in the screen, and you can also subscribe our channel by clicking that round beautiful logo. I really hope that you subscribe us. Thank you so very much. I'll see you in the another episode.